एउटा भैँसीबाट सुरु गरे हो ए सुरुमा चाहिँ भैँसीबाट सुरु गर्नुभयो हजुर भैँसीबाट अनि पछि चाहिँ गाईमा चाहिँ कसरी परिणत हुनुभयो गाईमा अब गाईमा धेरै दुध हुन्छ अरे भनेको अलिअलि सुन्ने हजुर अनि छोरै सानो किसानबाट लोन लिएर 45,000 गाई लिएँ हजुर अनि त्यो गाईले थोरै दुध दिने अनि यताउति गर्दा राम्रो हुँदै गयो त्यो गाई पनि अनि दियो 18 लिटरसम्म दियो एउटा गाईले मलाई यस्तो मलाई हिम्मत त धेरै आउने है यस्तो गर्नु पाए हुन्थ्यो अब श्रीमानको कमाइ खानु पनि धेरै गाह्रो नि होइन महिना दिनु भएपछि पैसा चाहियो यति भन्दा छैन आ छैन सेलरी भनेपछि आफ्नो पनि यहाँ खर्च हुने है नहुने अनि माइतीबाट नै सपोर्ट गर्नुभयो बुबाले भैँसी पाल पहिला हेर्दै जा त्यहाँबाट तैँले थाहा पाउँछ दुधको पैसा आएपछि भन्नुभयो अनि त्यसरी नै मैले राम्रो भइरहेको छ सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छु म राम्रो छ बालबच्चा पढाउनु चाडपर्व मान्नु सबै यही गाईले नै सबै एकदम राम्रो भएको छ हजुर आफ्नै मेहनतबाट श्रीमानलाई नै पालिन्छ हामीले नै पाल्न सक्छौँ क्या उनीहरूको भर गर्नु पर्दैन एउटा गाई पाल्यो भने हामीलाई 5,000 गाईले खायो भने हामीलाई 10,000 बस्छ म्याडमको परिचय दिनुहोस् न हजुर मेरो नाम गीता हमाल हाल बागमती नगरपालिका 8 ठकुरी टोल यो फर्मको नाम चाहिँ रोजिना कृषि पशुपन्छी हजुर कति वर्षदेखि सञ्चालन गर्नुभएको छ हजुर 2 वर्ष भयो अहिले 2 वर्षमा कतिवटा गाईबाट सुरु गर्नुभएको थियो एउटा भैँसीबाट सुरु गरे हो ए सुरुमा चाहिँ भैँसीबाट सुरु गर्नुभयो हजुर भैँसीबाट अनि पछि चाहिँ गाईमा चाहिँ कसरी परिणत हुनुभयो गाईमा अब गाईमा धेरै दुध हुन्छ अरे भनेको अलिअलि सुन्ने हजुर अनि छोरै सानो किसानबाट लोन लिएर 45,000 गाई लिएँ हजुर अनि त्यो गाईले थोरै दुध दिने अनि यताउति गर्दा राम्रो हुँदै गयो त्यो गाई पनि अनि दियो 18 लिटरसम्म दियो एउटा गाईले अनि त्यहाँबाट अनि फेरि लोन सानो किसानबाट लिँदै थप्दै त्यो किस्ता तिर्दै जाँदा जाँदा अहिले यहाँसम्म आइपुगेको छु एउटाबाट चाहिँ स्टार्ट गर्नुभएको हजुर एउटाबाट जस्तो कसै कसैले त भैँसीमा राम्रो छ नि भन्नुहुन्छ तर हजुरले चाहिँ भैँसी हटाएर गाई राख्नु भएको रहेछ कारण चाहिँ के भैँसी यस्तो बिहाको 5 महिना 6 महिना पछि भर्ने है अनि त्यो भरेपछि दुध कम पनि हुने एक साँझे पनि लाग्ने अनि मेन कुरो चाहिँ पारा मरेपछि दुध नदिने क्या अनि त्यस्तै भयो मेरो पनि अनि मलाई त्यही भएर गाई नै राम्रो लाग्यो बाछा बाछी नचाहिने अहिले चाहिँ लगभग कतिवटा छन् अहिले 10 वटा छ 10 वटा कहिलेदेखि बनाउनु भयो चाहिँ 10 वटा पहिला चाहिँ मैले 6 वटा पाल्दै आएको हो है अनि हाल अहिले 1 महिना जति भयो 4 वटा थपेर 10 वटा भयो दिनमा चाहिँ कति लिटर जति चाहिँ दिनमा एउटाबाट आउँछ 18 थोरैमा 15 त्यस्तै छ 18 भनेपछि लगभग 10 वटाबाट 100 लिटर जति हुन्छ होला 120 लिटर हजुर 120 चाहिँ कन्टिन्यू लान्छु बिहान बेलुका गरेर कि बिहान बेलुका गरेर 3 टा त ब्याउने नै छ त्योबाट दुध आउने होइन 7 वटामा छ हजुर जस्तो गाई पालिरहँदाखेरि चाहिँ कुन प्रजातिको गाईहरू चाहिँ छन् तपाईँहरूकोमा मेरोमा होलिस्टेन छ 4 वटा अरू ठिमा अनि अब 4 वटा चाहिँ लोकल छ सिङ भएको चाहिँ अलिक कमै बिरामी हुने यिनीहरूलाई चाहिँ जस्तो गाई पालिरहँदा चाहिँ कस्तो प्रकृतिको गाई चाहिँ कस्तो प्रकृतिको जनावर हो अथवा यिनीहरूलाई चाहिँ कस्तो किसिमको रोगले चाहिँ आक्रमण गर्दोरहेछ जस्तो लाग्छ यिनीहरूलाई चाहिँ यिनीहरू मलाई लाग्छ यिनीहरू त मान्छे जस्तै हो है हामीहरू जस्तै हो ज्वरो आउने त्यस्तै अनि थुन्यालो पनि त्यस्तै मान्छेलाई जस्तै नै हो थुन्यालो पनि आइमै मान्छेलाई हुने नै थुन्यालो है दुनुलाई अलिकति ढिलो भयो भने थुन्यालो अनि यस्तो दाना अलिकति धेर भयो भने थुन्यालो अनि पखाला लाग्ने पनि सेम त्यही हो मान्छेकै औषध युज गर्दा पनि हुने निको भनेपछि मान्छे प्रकृतिको यो गाईहरूलाई चाहिँ मान्छेको जस्तै प्रकृति चाहिँ पाउनुभयो हजुर यो गाई पाल्दै गर्दा चाहिँ यो गाई को लागि चाहिँ तपाईँले गाई पाल्ने ट्रेनिङहरू केही ल्याउनु भएको थिएन मैले 1 महिना अगाडि चाहिँ यहाँ सानो किसानमा थियो त्यसमा गएर चाहिँ अनि दुई दिने त ट्रेनिङ त्यो सानो किसानले सञ्चालन गरेको ट्रेनिङबाट चाहिँ कतिको यहाँ चाहिँ व्यावहारिक रूपमा पालना गर्नुभएको छ मैले त्यहाँ धेरै कुरा जाने है मैले आजसम्म त्यस्तो तालिम ट्रेनिङ केही मलाई थाहा थिएन अनि 2 दिने तालिममा अब यही गाई सम्बन्धी थियो घाँस है गाईको बारेमा अब गाईले ब्याउँदाखेरि
6 घण्टासम्म बेथा लाग्ने त्यहाँदेखि उता डाक्टर बोलाउनु पर्ने साथी झर्दा पनि 6 घण्टासम्म हेर्नु पर्ने त्यहाँबाट उता डाक्टर बोलाउनु पर्ने अनि घाँस पनि यस्तै सुपर नेपाल राम्रो दुध बढ्ने त्यतै थाहा पाएर अनि त्यतै सुने मैले अनि मैले बुझेँ अनि अहिले मैले 10 कठामा पुरै सुपर नेपाल लाछु धेरै कुराहरू जानिदो रहेछ यो घाँसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँले गाईलाई घाँस आफै लगाउनु भएको छ कि किनेर लगाउनुहुन्छ अथवा के के खुवाउनुहुन्छ गाईलाई गाईलाई त्यही हो घाँस आफ्नै बारीमा छ हजुर अनि त्यो ल्याउने हो काट्ने हाते मिसिन छ हातेले घुमाउने हो 10 गाईलाई हजुर अनि पराल छ पराल मिसाएर दिने हो सिजन अनुसार घाँसपातहरू चाहिँ व्यवस्थापन गर्नुभएको छ हजुर भइरहेछ आम्दानीको हिसाबले कस्तो छ अहिले लगभग कति जति हुन्छ माछी आम्दानी राम्रो छ 60 मेरो अहिले 120 लिटर जाँदाखेरि मलाई 2 लाख 1.25 लाख आउने रहेछ हजुर त्यसमा 50-55 हजार काटेर अरू राम्रोसँग बच्छ भनेपछि आधी जति बचे पनि आधी जति चाहिँ यताउता खर्च हुन्छ आधी जति चाहिँ बचाउनुहुन्छ भनेपछि यो गाई पालन गर्दै गर्दा घरबाट अथवा अन्य छरछिमेकबाट श्रीमानहरूबाट छोराछोरीबाट कतिको सहयोग पाउनु भएको छ सहयोग छ सासु आमा हुनुहुन्छ श्रीमान अब भर्खर आउनुभएको 1 महिना भयो अनि अहिले झन् श्रीमान आउनुभएदेखि धेरै सहयोग छ अब राम्रै छ राम्रो हुँदै आएको छ जस्तो सामान्यत तपाईँको महिलाहरूले चाहिँ श्रीमानको कमाइको भरमा चाहिँ बस्नुपर्ने अथवा हुन्छ नि न्यून तेल घरमा सामान्य आफ्नो व्यक्तिगत खर्चको लागि पनि श्रीमानकै भर पर्नुपर्ने अवस्था छ तर अरू महिलाहरूको तर तपाईँले त हिम्मत गरेर यस्तो व्यवसाय थालना गर्नुभएको रहेछ कसरी हिम्मत आयो तपाईँलाई मलाई यस्तो मलाई हिम्मत त धेरै आउने है यस्तो गर्नु पाए हुन्थ्यो अब श्रीमानको कमाइ खानु पनि धेरै गाह्रो नि होइन महिना दिनु भएपछि पैसा चाहियो यति भन्दा छैन आ छैन सेलरी भनेपछि आफ्नो पनि यहाँ त्यही अनुसार खर्च हुने है नहुने अनि माइतीबाट नै सपोर्ट गर्नुभयो बुबाले भैँसी पाल पहिला हेर्दै जा त्यहाँबाट तैँले थाहा पाउँछ दुधको पैसा आएपछि भन्नुभयो अनि त्यसरी नै मैले राम्रो भइरहेको छ सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छु म राम्रो छ बालबच्चा पढाउनु चाडपर्व मान्नु सबै यही गाईले नै सबै एकदम राम्रो भएको छ हजुर जस्तो तपाईँहरू जस्तै महिला जो चाहिँ श्रीमानकै आश्रयमा चाहिँ बस्नु परेको अवस्था छ उहाँहरूलाई चाहिँ तपाईँ एउटा महिला व्यवसायी भएको हिसाबले आत्मनिर्भर महिला भएको हिसाबले चाहिँ उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ म सम्पूर्ण दिदीबहिनीहरू होइन नेपालमा बस्ने दुःख गरेर बस्ने दिदीबहिनीहरूलाई भन्छु अब मैले जस्तै गर्नु सानो पुँजीले मैले पनि सानै पुँजीले गरेको हो होइन 40-45 हजारबाट सुरु भएको हो त्यस्तै गर्नुहोस् हजुरहरू पनि श्रीमानको कमाइ पर्खिनु पर्दैन आफ्नै मेहनतबाट श्रीमानलाई नै पालिन्छ हामीले नै पाल्न सक्छ क्या उनीहरूको भर गर्नु पर्दैन एउटा गाई पाल्यो भने हामीलाई 5 हजार गाईले खायो भने हामीलाई 10 हजार बस्छ हो त्यसरी नै गर्नु श्रीमानको आश नगर्नु आफ्नै मेहनत गर्नु त्यही भन्न चाहन्छु श्रीमानले जस्तो नेपालमै आउनु भएको छ उहाँले चाहिँ के भन्नुभएको छ तपाईँलाई कस्तो प्रतिक्रिया दिनु हजुर श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँलाई श्रीमानले भन्नुहुन्छ अब गाई थप्ने हो अझै थप्ने सानो किसानमा फेरि कुरा गर्नु त्यहाँबाट लोनको लोनै गरेर गरौँ आजसम्म हामी लोनले गरेर नै यति भइरहेछ अब सबै कुरो पुग्ने रहेछ म अब नजाने यतै बस्छु अब त्यहीँबाट लोन लिने किस्तामै लिएर यही गरौँ भन्नुभएको छ एकदम सहयोग सपोर्ट धेरै छ श्रीमानबाट पनि हजुर यो आगामी दिनमा चाहिँ यसलाई कस्तो बनाउने सोच गराउनु भएको छ श्रीमानको साथ पाउनु भए पनि भनेअनुसार चाहिँ साना किसानले सघाउनु भयो भने चाहिँ आगामी दिनमा कस्तो गाई फार्म बनाउने सोचमा हुनुहुन्छ त्यो त अब भोलिको दिन है अगाडि नै सपनादेखि त भएन अब मेरो सोचमा चाहिँ यस्तो छ अब 20 जति गाई राखेर हजुर अनि 20 त म हातले दुनु सक्छु त्यस्तो म दुन्छु मतलब त्यस्तो मिसिनहरू चाहिँदैन मलाई हजुर अनि श्रीमानले पनि दुनुहुन्छ अनि अब म त्यही गर्छु सानै किसानमा भन्छु लोन लिएर 20 चाहिँ हाल बनाउँछु जस्तो लागेको छ बनाउँछु अन्त्यमा मैले सोध्न छुट्याएका केही कुराहरू छन् तपाईँलाई राख्नुपर्ने हजुर छैन Thank you.